Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपा एमालेकी केन्द्रीय सदस्य रामकुमारी झाक्रीले पार्टी अध्यक्ष केपी शर्मा ओलीले दिएको निर्देशन मान्न बाध्य नहुने प्रतिक्रिया दिएकी छन्। शुक्रबार बसेको एमालेको केन्द्रीय समिति बैठकमा ओलीले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता लिन तीन दिने अल्टिमेटम दिएका थिए। एमाले नेता झाँक्रीले उक्त निर्देशन मान्न आफूहरू बाध्य नहुने प्रतिक्रिया दिएकी हुन्। उनले अवैध कमिटीले दिएको अल्टिमेटमको कुनै अर्थ नरहेको बताएकी हुन्। एमाले दशौँ महाधिवेशन आयोजक कमिटी भङ्ग गर्दै 2075 साल जेठ दुईको अवस्थामा पार्टी फर्काएको घोषणासहित शुक्रबार केन्द्रीय समितिको 13 बैठक डाकेको थियो। तर पार्टीको असन्तुष्ट पक्ष माधव कुमार नेपाल समूह उक्त बैठकमा सहभागी भएको छैन। नेपाल समूहले यथास्थितिमा केन्द्रीय समिति बैठक डाकिएको र उक्त कमिटी अवैध रहेको भनेको छ। ओली कमरेडर रहेको त्यो कमिटीलाई सर्वोच्च अदालतले अवैध भनिसकेको छ। अवैध कमिटीले दिएको अल्टिमेटम मान्न बाध्य छैनौँ, तीन दिने अल्टिमेटमको कुनै अर्थ छैन, झाँक्रीले भनेकी छिन्। अस्ति भर्खर बसेर आयोजक कमिटीको नाम फेरेर नयाँ कमिटी केन्द्रीय कमिटी नाम दिनुभएको छ। त्यो अवैध कमिटीले दिएको निर्देशन मान्न बाध्य हुँदैनौँ, हामीसहित कमिटी नै एमालेको कमिटी हो। माधव कुमार नेपालसहित बसेर गरेको केन्द्रीय कमिटीको निर्णय सहमति असहमति जे भए पनि मान्न भने बाध्य हुने झाँक्रीले बताएकी छन्। हामी समेत बसेर निर्णय गरे पो मान्न बाध्य हुने थियौँ। बैठकमा सहमति असहमति राख्न सकिन्छ, निर्णय भएपछि मान्न बाध्य हुने थियौँ, झाँक्रीले भनेकी छन्। तर अध्यक्ष ओलीले नेपाल पक्षले दुई दिनभित्र हस्ताक्षर फिर्ता नलिए त्यसैलाई पार्टी फुट मान्ने चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुई दिनभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर मान्न माधव पक्षले फिर्ता नलिए पार्टी एकता नहुने प्रश्न पारेका छन्। शुक्रबार केन्द्रीय समिति बैठकमा अध्यक्ष ओलीले नेपाल पक्षले दुई दिनभित्र हस्ताक्षर फिर्ता नलिए त्यसलाई पार्टी फुट मान्ने चेतावनी दिएका हुन्। ओलीले भने यदि सोमबार साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता भएन भने पार्टी एकता हुन नहुन्न, कङ्ग्रेसको नेतालाई प्रधानमन्त्री बनाउन एमालेका सदस्यहरूलाई छुट छैन, यो कुरा किमार्थ स्वीकार्य छैन, त्यसो गर्नु भनेको पार्टी फुटको घोषणा हो। एमाले देउवाको पक्षमा हस्ताक्षर गरेका आफ्ना 23 सांसदलाई दुई दिनभित्र हस्ताक्षर फिर्ता लिन निर्देशन दिएको छ। त्यस्तै ओलीले नेता नेपाल माधव नेपाललाई फोन गरेर भेटौँ भन्दा नमानेको बताएका छन्। मैले भेटौँ भनेर हिजो बेलुकी माधवलाई फोन गरेँ, 25-30 मिनट कुरा भयो, गरेँ भेटौँ भन्दा माधवले मान्नु भएन, उनले भनेका छन्। मलाई तपाईँको फोन नै उठाउने मन थिएन, साथीहरूको दबाबले मात्र उठाएको हुँ भनेर माधवले भन्नुभयो। एमालेको केन्द्रीय कमिटी बैठक भोलि 3 बजेसम्मका लागि स्थगित भएको छ।